के साँच्चै टिकटक बन्द भयो? अहिले पनि मेरो मोबाइलमा त चलिरहेछ। के टिकटक यदि बन्द भयो भने फिर्ता आउँछ कि आउँदैन? या फिर टिकटक बन्द भयो भने कहिले पनि नेपालमा अब चल्दैन? या फिर नेपाल सरकारले जुन निर्णय लिएछ टिकटकलाई ब्यान गरेर त्यो राम्रो हो कि राम्रो होइन? त्यो सबै कुराहरुबारे तपाईं जान्न चाहनुहुन्छ भने एकदमै सर्टमा म तपाईलाई यो भिडियोमा बताएको छु। भिडियोले सोधेको अन्त्यसम्म अवश्य नै हेर्नु होला। साथीहरु, तपाईहरुलाई पनि थाहा होला कि टिकटक फाइनली बन्द भइसक्यो। तर जुन साथीहरु टिकटकमा भिडियो बनाइराख्नु भएको थियो त्यो साथीहरुले अब के गर्छन् होला त भविष्यमा? त्यो एकदमै महत्त्वपूर्ण विषय हो। तर यो विषयमा सरकारलाई पनि एकदमै राम्रोसँग सोचेर टिकटकलाई ब्यान गर्ने निर्णय गर्नु पर्थ्यो हैन। धेरै साथीहरुले टिकटकमा एकदमै डिपेन्डेबल थियो, विभिन्न किसिमको आम्दानी गरिराख्नु भएको थियो भने विभिन्न किसिमको व्यापार व्यवसायहरुले पनि विभिन्न किसिमको प्रचार प्रसारहरु यही टिकटकको माध्यमबाट नै गरिराख्नु भएको थियो। तर अब टिकटक त फाइनली बन्द भइसक्यो। अब टिकटक फिर्ता आउँछ कि आउँदैन थाहा छैन। तर साथीहरु, मलाई जस्तो लाग्छ कि टिकटक आगामी दिनमा तुरन्तै नै फिर्ता आउन सक्छ। किनभने टिकटकले जुन अहिलेसम्म जुन पालन गरिराख्नु भएको थियो, जति पनि गाइडलाइन्स छ, नेपाल सरकार र टिकटक कम्पनी बीच जुन सम्झौता भएको थियो सबै सम्झौताहरुलाई टिकटक कम्पनीले राम्रोसँग अहिलेसम्म कार्यान्वयन गर्दै आइराख्नु भएको थियो। त्यही भएर मलाई जहाँसम्म लाग्छ कि टिकटक एक न एक दिन पक्कै पनि छिटै तुरन्तै फिर्ता आउन सक्छ भन्ने लाग्छ। तर जति पनि क्रिएटरहरु हुनुहुन्छ त्यो क्रिएटरहरु अब के गर्ने भन्ने होला हैन। त साथीहरु, त्यसको लागि म एकदमै अल्टरनेटिभ उपाय ढुँढिसकेको छु। जुन अहिले तपाई जुन युट्युबमा भिडियो हेरिराख्नु भएको छ त्यही तपाईले पोस्ट गर्ने हो। तपाईलाई यदि टिकटकमा भिडियो बनाउने बानी परिसकेको छ भने त्यो बानीलाई हटाउने हैन, त्यो बानीलाई निरन्तरता दिने हो। तर त्यो दिने कहाँ हो भने युट्युबमा तपाईले दिनुभयो भने तपाईको छिट्टै नै ग्रोथ छ साथीहरु। आजकल तपाईको नेपालमा पनि छिट्टै नै ग्रोथ हुन्छ यदि तपाईको च्यानल तपाईको भिडियोमा एकदमै क्वालिटी भयो भने तपाईको भिडियो पनि छिटै नै बुस्ट हुन सक्छ हैन। त्यही भएर साथीहरु, तपाई अहिलेसम्म च्यानल बनाउनु भएको छैन भने युट्युब च्यानल बनाउनुस् र भिडियो अपलोड गर्नु सुरु गर्नुस्। तर धेरै साथीहरुलाई अहिलेसम्म युट्युब च्यानल कसरी बनाउने त्यो कुरा पनि थाहा छैन, त्यो पनि बनाउन आउँदैन। साथीहरु, म तपाईलाई एउटा रिक्वेस्ट गरे, तपाईले यदि युट्युब च्यानल बनाउन आउँदैन भने हामीलाई कमेन्ट गर्नु होला। यो भिडियोको तल कमेन्ट बक्स छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला कि मलाई युट्युब च्यानल बनाउन आउँदैन, कृपया मलाई एउटा भिडियो बनाइदिनुस् भन्ने। यस्तो खालको कमेन्ट मलाई 10 भन्दा बढी आयो भने म तुरन्तै एकदमै प्रोफेसनली तरिकाले तपाईलाई म एउटा युट्युब च्यानल बनाएर एकदमै पुरै लाइभ प्रुफ देखाउन सक्छु। म एकदमै बनाउने वाला पनि छु हैन साथीहरु। त्यसको लागि तपाईले छिटै कमेन्ट गरिदिनु होला। र तपाईले अब यसको अर्निङ कसरी गर्ने सबै कुरा म आगामी दिनमा अवश्य नै भन्ने वाला छु। त एकदमै यो सर्ट एकदमै इन्फर्मेसन थियो, त्यही भएर म तपाईहरुलाई अब शेयर गर्न प्रयास गरिरहेको थिएँ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्नु भएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र आफ्नो साथीभाइहरुमा पनि शेयर गरिदिनु होला। फेरि पनि नेक्स्ट भिडियोमा अवश्य नै भेट्छु। हस्त, धन्यवाद।